सम्मानित सभामा विनियोजन शीर्षकमाथि को छलफलका क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत मान्यज्यूहरूले उठाउनुभएका विभिन्न जिज्ञासाहरूको सम्बन्धमा आफ्ना संक्षिप्त धारणाहरू राख्नको निम्ति म यहाँ उपस्थित भएको छु। यो समयको लागि सम्मान्य अध्यक्षज्यू मार्फत सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मान्यज्यूहरू सबैलाई अवगतै छ, यो कोभिड-19 को कारणले सिङ्गो विश्व अहिले एक किसिमले भन्ने हो भने निकै नै कष्टसाध्य अवस्थामा गुज्रिएको छ। त्यसले हरेक देशका अर्थतन्त्रहरूलाई गम्भीर नकारात्मक असर पारिएका छन् र त्यसमध्ये पनि सबैभन्दा बढी यो पर्यटन क्षेत्रकोमा यसको असरहरू देखा परेका छन् र नेपालमा पनि नेपालको पर्यटन क्षेत्रमा कोरोना भाइरस कोभिड-19 का कारणले हामीले भ्रमण वर्ष 2020 लाई स्थगित गर्नु परेको छ र अझै पर्यटन क्षेत्र कसरी फेरि चलायमान हुन्छ भनेर अहिले नै पूर्व अनुमान गर्न सकिने अवस्थामा समयको हिसाबले हामी छैनौँ, किनकि यसको प्रभाव कहिलेसम्म रहन्छ र मानिसहरूको सम्पूर्ण ढङ्गले यसको त्रासबाट मानिसको मनोविज्ञान कहिले मुक्त हुन्छ भनेर भन्न सकिँदैन। त्यसकारणले अहिले नै हामी यस विषयमा धेरै अनुमान लगाएर बोल्न सक्ने अवस्थामा छैनौँ। यस मन्त्रालय अन्तर्गत मूलत यो कोभिड-19 को कारणले हामीले जति पुँजीगत खर्चहरूलाई प्रस्तावित गरेका थियौँ त्यसमा केही कटौती भएकै छ। विगतका आयोजनाहरूमा पनि जुन ढङ्गले पर्याप्त विनियोजन हुनुपर्ने थियो त्यस्तो अवस्था छैन। विशेष गरी यसमा ठुला राष्ट्रिय गौरवका पूर्वाधारका कार्यक्रमहरूलाई यथावत राखिएको छ। विमानस्थलहरूको निर्माणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई अगाडि बढाउने गरी बजेटको व्यवस्थापन भएको छ। ती कामहरू अगाडि हामी बढाउँदैछौँ र कतिपय कामहरू छिटै नै सम्पन्न हुँदैछन्। खास गरिकन गौतम बुद्ध विमानस्थलको काम यदि यो कोभिड-19 को अवस्था नभएको भए त्यो विमानस्थल सञ्चालनमै आइसक्ने अवस्था थियो, तर केही समय पछाडि धकेलिने अवस्था बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति लगायतका कामहरू निरन्तर छन्। लकडाउनको अवधिमा पनि यी सबै विमानस्थलमा काम रोकिएको छैन। निर्माण सामग्रीहरूको व्यवस्थापन, श्रमिकहरूको व्यवस्थापन गरेर हामीले कामलाई अगाडि बढाएका छौँ। करिब 55वटा विमानस्थलहरू अहिले हामीसँग छन्। त्यसमध्ये 34वटा जति विमानस्थलहरू कालोपत्र भएर सञ्चालित छन् र अरू विमानस्थलहरू पनि बिस्तारै त्यसको स्तर उन्नति गर्ने, विस्तार गर्ने काममा हामी निरन्तर लाग्नेछौँ। प्रादेशिक राजधानी भएका विमानस्थलहरूलाई हब विमानस्थलको रूपमा विकास गर्नका निम्ति हामी हर सम्भव त्यसमा लगानी गर्नेछौँ र प्रयत्नहरू अगाडि बढाउँदै लगेका छौँ। त्यस्तै यो संस्कृतिको क्षेत्रमा यो भूकम्पबाट क्षति भएका करिब 900 भन्दा बढी सम्पदाहरूमध्ये यो बिचमा 450 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण भएको छ। यही आउने वर्ष हामी अरू 200 भन्दा बढीको पुनर्निर्माण सम्पन्न गर्छौँ र आउने 2 वर्षभित्रमा भूकम्पबाट क्षति भएका सम्पूर्ण सम्पदाहरूको पुनर्निर्माणको काम सक्ने गरी हामीले लक्ष्य राखेका छौँ र बजेटहरूको व्यवस्थापन त्यसरी गरेका छौँ। यद्यपि यो साल कोभिडको कारणले त्यति पर्याप्त त्यसमा पनि छैन, तर हाम्रो प्राथमिकतामा छ। त्यस्तै पर्यटनको क्षेत्रमा सानातिना आयोजनाहरूमा पनि केही रकमहरू विनियोजन गर्नुपर्ने बाध्यता पनि हुन गयो।
तर हाम्रो चाहिँ प्राथमिकता ठुला पर्यटकीय गन्तव्यहरूको निर्माण गर्नेतिर नै जानेछ। मान्यज्यूहरूले पनि प्रादेशिक रूपमा ठुला गन्तव्यहरूमा जोड दिनुपर्छ भन्नुभएको छ। त्यसमा हामी प्रदेश सरकारसँग समन्वय गरिकन, स्थानीय तहसँग समन्वय गरिकन हरेक प्रदेशमा मुख्य गन्तव्यहरूको छनौट उहाँहरूको सहमतिमा गर्नेछौँ र त्यसलाई बहुवर्ष योजनामा रूपान्तरण गर्दै अलिकति दीर्घकालीन प्रभाव छोड्ने पर्यटकीय गन्तव्यहरू विकास गर्न हामी लाग्नेछौँ। साधारण खर्च पक्कै पनि विगतमा भन्दा कटौती भएकै छ। मान्यज्यूले यो कर्मचारीको भत्ता लगायत उखामा रकम बढेको जस्तो इङ्गित गर्नुभएको थियो, तर गएको साल भनेको यो अहिलेको साल करिब 21 लाख त्यसमा विनियोजन भएकोमा आउने सालको लागि हामीले 6 लाख मात्रै त्यसमा राखेका छौँ। उल्लेख्य मात्रामा त्यो घटेको कुरा म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु। यसदेखि बाहेक आज मैले मान्यज्यूहरूलाई बताउनु पर्ने कुराहरू, विशेष गरी आजकै छलफलमा पनि पूरक प्रश्न गर्ने क्रममा पनि मान्यज्यूहरूले केही मन्त्रालयको सन्दर्भमा त्यो उठाउनु भएको छ र हिजो विनियोजन शीर्षकमाथिको छलफलको क्रममा पनि त्यो उठाउनु भएको छ। साथै हिजो मात्रै नेपाली काङ्ग्रेसको संसदीय दलको तर्फबाट प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने क्रममा पनि यी विषयहरू समावेश भएको हुनाले एउटा जिम्मेवार सरकारको नाताले यी प्रश्नहरूको उचित जवाफ यहाँहरूलाई उपलब्ध गराउनु अथवा यसमा सरकारको धारणा प्रष्ट गर्नु एउटा जिम्मेवारी भएको हुनाले मैले यो कुरा मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। त्यसमा विशेष गरी यो लकडाउनको अवधि कोरोना भाइरसको कारणले अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका छन्। विदेशबाट आउनुपर्ने नेपाली अथवा विदेशी यात्रुहरूलाई ठुलो कष्ट भइरहेको छ र नेपालबाट जानुपर्नेहरूलाई पनि कष्ट भएको छ, परिवारको बिछोड भएको छ। कोही परिवारको सदस्य अमेरिकामा हुनुहुन्छ, कोही क्यानाडामा हुनुहुन्छ, कोही नेपालमा हुनुहुन्छ। यसले वास्तवमा एउटा बिछोडको स्थिति बनाइरहेको छ। यस्तो अवस्थामा सरकारले सकेसम्म बढी मात्रामा सहजीकरण गर्ने भूमिका खेल्ने हो। म यहाँ मान्यज्यूहरूलाई त्यो निवेदन गर्न चाहन्छु। त्यसमा पनि हाम्रो प्राथमिकता देशभित्र कोरोनाको प्रभाव बढ्न नदिनु, प्रभावित भएका मानिसहरूको सही ढङ्गले उपचार गर्नु र मानिसहरूको जीवन रक्षा गर्ने कुरा नै सरकारको प्रधान प्राथमिकता भएको हुनाले अन्य कतिपय विषयहरूमा सरकारले यथेष्ट ध्यान दिन कहिलेकाहीँ नसक्न सक्छ, किनकि प्राथमिकता हाम्रो मान्छेको जीवन रक्षा गर्ने हो। प्राथमिकता मान्छेहरूलाई कोरोना लागिसकेपछि त्यसको सकुशल उपचार गर्ने र उहाँको परिवारमा खुसी ल्याउने हो। त्यसकारण सरकारको प्राथमिकता त्यता जान्छ। त्यो भइसकेपछि बजेटहरू पनि बढी त्यहाँ खर्च हुन्छन् भन्ने कुरा मान्यज्यूहरूले नबुझ्नु भएको होला भन्ने म ठान्दिनँ। मान्यज्यूहरूले त्यो बुझ्नुभएको छ। संक्षिप्तमा भन्दा यो लकडाउनको अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिलेसम्म 108 वटा उडानहरू भएका छन्, अन्तर्राष्ट्रिय उडानहरू। त्यसमा प्यासेन्जर बोकेका यात्रु उडानहरू 66 वटा भएका छन् र कार्गो उडानहरू 42 वटा भएका छन्। यो यात्रु उडानबाट 11,856 जना प्यासेन्जरहरू यात्रुहरू चाहिँ नि आउनुभएको छ र जानुभएको छ। यसमा करिब 649 जना, हिजोसम्मको डाटा हो, 649 जना यात्रुहरू विदेशबाट नेपाल आउनुभएको छ। त्यो अधिकांश नेपाली नै हुनुहुन्छ विभिन्न ठाउँबाट, र अरू चाहिँ 11,702 चाहिँ विदेशी नागरिकहरू र विदेशमा जानुपर्ने नेपाली नागरिकहरू यहाँबाट उडान गर्नुभएको छ। म मान्यज्यूहरूलाई त्यो निवेदन गर्न चाहन्छु। र विदेशी वायु सेवाहरू 25 वटा वायु सेवाले 54 वटा उडान गरेको छ। नेपालका 4 वटा वायु सेवाहरूले 66 वटा 4 वटा वायु सेवाहरूले अरू बाँकी उडान गरेको छ, 54 वटा उडान गरेको छ। यसरी म यो निवेदन गर्न चाहन्छु। विशेष गरी आज यो मान्यज्यूहरूलाई पनि मैले स्पष्ट गर्नुपर्छ र मान्यज्यूहरू मार्फत सम्पूर्ण नेपाली जनसमुदायले पनि जानकारी पाउनु राम्रो हुन्छ। साथै विदेशमा बस्ने दुःख पाएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो विषय प्रष्ट हुनुपर्छ भनेर मैले अलिकति यो विदेशबाट
आउने फर्किने नेपालीहरूको व्यवस्थापनको बारेमा केही प्रश्न बनाउनु पर्ने हुन्छ। मान्यज्यूहरूले पनि आज पनि उठाउनु भएको छ, 2 डबल मात्रै होइन 3 डबल 4 डबल भाडा भयो भनेर उठाउनु भएको छ। मान्यज्यूहरूले कहाँबाट त्यस्तो देखेर उठाउनु हो मलाई थाहा भएन। मान्यज्यूहरूको कम्प्युटरको डाटा अलिकति गडबड भयो जस्तो मलाई लाग्छ। अलिकति आफ्नो सफ्टवेयरलाई राम्रोसितले अपडेट गर्नुभयो भने म खुसी नै हुने थिएँ मान्यज्यूहरू। यसमा मान्यज्यूहरूलाई म भन्न चाहन्छु 2077 साल जेठ 12 गते हाम्रो मन्त्री परिषदको बैठकले विदेशबाट आउने नेपालीहरूको सहजीकरण गर्ने एउटा कार्यविधि पास गर्यो। त्यो कार्यविधि मानिसहरूलाई थाहा छँदैछ। त्यसमा प्राथमिकता तोकिएको छ, कस्ता मानिसहरूलाई कस्ता नेपालीहरूलाई पहिलो प्राथमिकतामा राख्ने त्यो प्राथमिकता तोकिएको छ र त्यो प्राथमिकताको आधारमा सम्बन्धित देशमा रहेको नेपाली नियोग दूतावास अथवा कूटनैतिक नियोगले प्राथमिकता क्रममा यात्रुहरूको नामावली तयार गर्छ र त्यो नामावली हाम्रो परराष्ट्र मन्त्रालयमा पठाउँछ। परराष्ट्र मन्त्रालयले त्यसलाई आवश्यक छानबिन गरेर स्वीकृत गर्छ र त्यसको निम्ति कस्तो खालको हवाई उडानबाट आउने त्यो कुरा निश्चित हुन्छ। त्यसमा 2-3टा कुरा हुन्छन्। एउटा, कुनै पनि कम्पनीले त्यहाँ काम गरेका श्रमिकहरूलाई निशुल्क आफ्नो खर्चमा काठमाडौँसम्म उतार्छ, त्यो उसको खर्च हुन्छ। अर्को एउटा, सम्बन्धित देशले पनि आफ्नो खर्चमा मानिसहरूलाई काठमाडौँसम्म ल्याउने काम गर्छ, त्यो पनि उसको खर्च हुन्छ। त्यो हामीले खर्च गर्नु पर्दैन, कम्पनीको पनि हामीले खर्च गर्नु पर्दैन। अब कतिपय कम्पनीले पनि नल्याइदिने, त्यो देशले पनि नल्याइदिने, त्यस्तो मानिसहरूलाई नेपाल सरकारले यदि उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर छ, उहाँहरू सक्नुहुन्न, उहाँहरूको अवस्था दयनीय छ भन्ने ठान्यो भने नेपाल सरकारले त्यस्ता उद्धार उडानहरू गर्न सक्छ। चौथो विकल्प, हामीले आजको सन्दर्भमा सकेसम्म सस्तोमा हवाई भाडा दर तोक्छौँ र त्यो हवाई भाडा दर आफै टिकट काटेर आउनुपर्ने यो खालको क्याटेगोरीको हुन्छ। यसरी हामीले विभिन्न ढङ्गले छुट्याएका छौँ। अब म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने हाम्रा नेपालीहरू चाहे त्यो कतारमा होस्, चाहे मलेसियामा होस्, चाहे अरू कुनै पनि देशमा होस्, उहाँहरू किन जानुभएको छ? आफ्नो रगत त्यहाँ बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, परिवारसँग बिछोड भएको छ, अनेक सामाजिक तनावहरू त्यसबाट उत्पन्न भएका छन्। त्यसका बावजुद पनि 18 घण्टा 20 घण्टा त्यहाँ काम गरेर रगत पसिना त्यहाँ बगाउनु भएको छ। त्यहाँको वैभव, त्यहाँको समृद्धि, त्यहाँको जने खुसियालीका निम्ति हाम्रा नेपाली नौजवान साथीहरूले रगत पसिना बगाएका छन्। जब उनीहरूलाई अप्ठ्यारो पर्छ भने त्यो देशको दायित्व हुन्छ कि उनीहरूलाई सकुशल मानवीय व्यवहार गर्ने। पहिलो कुरा त म भन्न चाहन्छु, हाम्रो संसदले त्यो कुरा उठाउनुपर्छ। हाम्रो नेपाली जनसमुदायले त्यो कुरा उठाउनुपर्छ। तपाईँको खुसीका निम्ति हाम्रो नेपालीहरूले रगत पसिना बगाए, आज अप्ठ्यारो परेको बेला तपाईँले सडकमा फाल्न पाउनुहुन्न। तपाईँले ILO कन्भेन्सनमा सही गर्नुभएको छ, तपाईँले श्रम सम्झौतामा सही गर्नुभएको छ भने त्यो तपाईँको दायित्व हो। हाम्रो संसदले त यो पो कुरा उठाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भने एउटा दबाब सिर्जना हुन्छ। तर जे भए पनि हामीले यो पनि म मान्यज्यूहरूलाई भन्न चाहन्छु, कतिपय देशहरूले आफ्नो नागरिकहरूलाई यहाँबाट लानुभयो, नेपाली पनि जानुभएको छ। अमेरिका जाँदा झन्डै $3000 टिकट काटेर यहाँबाट जानुभएको छ। त्यो हाम्रो सरकारले तोकेको भाडा दर होइन। क्यानाडा जाँदा $3500 भन्दा बढी उठाइएको छ। अस्ट्रेलिया जाँदा $2200-2500 पनि पैसा उठाइएको छ। जापान जाँदा $1000, $1200, $1500 पनि पैसा उठाइएको छ। हङकङ जाँदा $800 भन्दा बढी उठाइएको छ। यसमा हामी कोही पनि बोल्दैनौँ, किनकि यो ठुला देशको मामला हो, विदेशी एयरलाइन्सहरूको मामला हो। हामी यसमा बोल्दैनौँ किनभने डराउँछौँ। ठुला देशको कुरा हो, के गर्ला पछि भिसा नदेला कि त्यहाँ जाँदा डर लाग्छ हामीलाई। तर यही भइरहेको छ। त्यही ठाउँमा हामीले भाडा तोकेका छौँ $550 हङकङ जाने।
जबकि त्यहाँ चाहिँ $800, $1000 भाडा उठाएर लगियो। हामी बोलेनौँ। नेपाल एयरलाइन्सले $500 लिएर आउँछ भन्दाखेरि नारा जुलुस भइरहेको छ। अनि मान्यज्यूहरू भन्नुहुन्छ 3 डबल भाडा उठायो। यो तोकेको हामीले यही हो, योभन्दा बढी हामी उठाउँदैनौँ। अझ म भन्न चाहन्छु कि भाडा दर अनियमित ढङ्गले ट्राभल एजेन्सीहरूले उठाइरहेका छन् एजेन्सीहरूले भन्ने कुरा हामीले थाहा पाएपछि मैले मन्त्रालयमा एउटा कमिटी बनाएर छानबिन गर्न लाग्छु। र मैले भनेको छु यदि अनियन्त्रित ढङ्गले भाडा दर उठाइएको छ भने सप्रमाण हामी त्यो हेर्छौँ। त्यस्ता ट्राभल एजेन्सीहरूको लाइसेन्स खारेज हुन्छ, तिनीहरूलाई फेरि काम गर्न नदिने गरी कारबाही गरिन्छ। किनकि ब्रह्मलुट गर्न कहीँ पनि पाइँदैन। सरकार भनेको नियमनकारी निकाय हो, त्यसले नियमन गर्छ। त्यसकारणले हामीले त्यसरी तोक्यौँ। जापान जानेले $1200-1500 तिरेर गए। हामीले नेपाल एयरलाइन्सको भाडा तोक्यौँ $935। म मान्यज्यूहरूलाई सोध्न चाहन्छु, $935 बढी हो कि $1200 बढी हो? हामीले अस्ट्रेलियाको भाडा दर तोक्यौँ $1615। अस्ट्रेलिया जानेले तिरेका छन् $2200-2500 अब हामीले भन्यौँ $1615 भन्दा लिन पाइँदैन। हाम्रो नेपाल एयरलाइन्सले $1615 मा अस्ट्रेलियामा गएर नेपालीहरूलाई लिएर आउँछ। कहाँको $1615, कहाँको $2500? अनि मान्यज्यूहरूले यो कुरालाई त राम्ररी हेर्न सक्नु भएन जस्तो मलाई लाग्छ। त्यस्तै कोरियाको EPS प्रणालीबाट जाने नेपालीहरूसँग $1200 उठाइयो। हामीले त्यसमा अब्जेक्सन गर्यौँ र उताबाट आउने नेपालीहरूलाई हामी ल्याउँछौँ भनेर कोरियन एयरले हामीलाई भन्यो, चिठी पठायो हाम्रो सिउल स्थित दूतावास मार्फत र उसले $1000 भाडा प्रस्तावित गर्यो। हामीले सोध्यौँ उसले नेपालबाट प्यासेन्जर लान्छ कि लाँदैन? लान्छ भने $1000 महँगो भयो। वान वे भने पनि महँगो भयो, एकपट्टि मात्रै आउने भने नि महँगो भयो। नेपालबाट पनि प्यासेन्जर लान्छ भने झन् महँगो हो। हामी $1000 मा स्वीकृत गर्दैनौँ। त्यसपछि फेरि चिठी पठायो हाम्रो एम्बेसी मार्फत, उसले $750 मा ल्याउँछु भन्यो। हामीले त्यो 750 पनि काठमाडौँबाट प्यासेन्जर उठाउने हो भनेर उताबाट पनि उठाउने हो भने महँगो हुन्छ भन्यो। हिजो मात्रै आएर उहाँहरूले $625 मा ल्याउँछु भन्नुभयो कोरियन एयरले। तर हामीले भन्यौँ $600 सम्ममा ल्याउनुहोस्। $600 मा ल्याउँदा पनि उसले यताबाट पनि प्यासेन्जर लान्छ। त्यो कुरा हामी देख्दैनौँ। उसले कति कमाइरहेको छ त्यसलाई हामी देख्दैनौँ। बिचरा एउटा घिटिपिसे ढङ्गले खुट्टा टेकिएको नेपाल एयरलाइन्समाथि सबैको आँखा लाग्छ। अरूले कसरी कमाइरहेका छन् त्यतातिर हामी ध्यान दिँदैनौँ। त्यसैले म मान्यज्यूहरूलाई त्यो प्रश्न गर्न चाहन्छु। त्यस्तै यो UAE को एयर अरेबियाले उसले यताबाट प्यासेन्जर बोक्नको निम्ति अनुमति मागेको थियो। हामीले ठिक छ आउनुहोस् भन्यौँ। साथै उताबाट पनि प्यासेन्जर ल्याउँछु भनेपछि तपाईँको भाडा दर कति हो भनेर त सोद्धाखेरि $500 भन्यो UAE को लागि। हामीले भन्यौँ $500 महँगो हुन्छ। जबकि नेपाली एयरलाइन्सलाई हामीले कति तोकेका छौँ भन्दाखेरि UAE को लागि जम्मा $360 तोकेका छौँ। हामीले भन्यौँ $360 मा तपाईँ प्यासेन्जर ल्याउनुहुन्छ भने आउनुहोस् भन्यो। उसले यसमा मानेको छैन, किनभने $360 मा हामीलाई नाफा हुँदैन भन्छ। जबकि हाम्रो नेपाली एयरलाइन्सले $360 मा ल्याउँदैछ, त्यहाँबाट उद्धार गरेर ल्याउँदैछ। त्यसलाई पनि हामीले ठिक ढङ्गले बुझेनौँ। बङ्गलादेशको $165, कतारको $392, जबकि एउटा सामान्य अवस्थामा पनि यो भाडा दर चाहिँ योभन्दा धेरै महँगो हुने स्थिति बन्छ। तर आज हामीले नेपालीहरूलाई नै उद्धार गर्ने कुरा हो। त्यसैले सकेसम्म रनिङ कस्टमा खर्च मात्रै उठ्ने गरी धेरै नाफा नराख्ने गरी चाहिँ
ल्याउनुपर्छ भनेर नेपाल एयरलाइन्सलाई हामीले भनेका छौँ। म मान्यज्यूहरूलाई त्यो स्पष्ट गर्न चाहन्छु। हामीले अमेरिकाबाट पनि युरोपबाट पनि नेपाली आउँदैछन्, जबकि त्यहाँ पहिले अमेरिका जाँदा चाहिँ $3000 पनि तिरेर गइयो। तर हामीले तोक्यौँ। अब कुनै पनि एयरलाइन्सले अमेरिकाबाट नेपाली ल्याउँछ भने $1500 देखि $1600 भन्दा बढी लिन पाउँदैन। यसमा सम्बन्धित एयरलाइन्सले पनि सहमति जनाएका छन् र उनीहरूले यही अनुसार उडान गर्छन्। युरोपतिर खास गरी लन्डन, फ्र्याङ्कफर्ट जस्ता डेस्टिनेसनमा हामीले चाहिँ $1100-1200 जति तोकेका छौँ, जबकि योभन्दा पहिले त्यहाँ चाहिँ झन्डै तपाईँको $1500-2000 पनि तिरेर यात्रुहरूलाई लाने काम भयो। जबकि नेपाल एयरलाइन्सले त नेपाली विमानहरूले सरकारले तोकेको सहुलियत भाडा दरमा प्यासेन्जरहरू ल्याउने कुरा गर्छ। त्यसैले म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली भएर हेर्दाखेरि हाम्रा नेपाली वायुसेवाहरूलाई फाइदा पुगोस्, तिनीहरूको आर्थिक अवस्था राम्रो बनोस्, हामीले हेर्ने कुरा त त्यही नै हो जस्तो लाग्छ। केही साथीहरू, युवा साथीहरू नेपाल एयरलाइन्समा धरना बस्न जानुभयो, त्यहाँको अध्यक्षलाई हप्की-दप्की गर्नुभयो। तर ती मित्रहरू कुनै पनि ठुलो देशको एयरलाइन्स अथवा बीचमा बसेर अकुत नाफा कमाएका ट्राभल एजेन्सीहरूसँग प्रश्न सोध्न पनि हिम्मत गर्दैन। तर हाम्रो एउटा बल्ल बल्ल यसो चलिराखेको नेपाल एयरलाइन्समाथि धावा बोल्न जान्छन् र आफ्नो बहादुरी देखाउँछन्। त्यस्तोलाई मैले के भन्नु खै। त्यस्तै मान्यज्यूहरू, हामी यो सानो देशको लघुताभासबाट मुक्त हुनुपर्छ। कुनै देशका प्रधानमन्त्रीले योगाभ्यास गर्नुस्, एकदम अर्गानिक खानुस्, प्रतिरोधी क्षमता बढाउनुस् भन्दाखेरि धेरैले प्रशंसा गरे। ओहो, प्रधानमन्त्री त यस्तो पो हुनुपर्छ, जनतालाई कन्भिन्स गर्ने, कोरोनाको विरुद्ध लड्ने। जब हाम्रो देशमा प्रधानमन्त्रीले पार्लियामेन्टमा आएर कोरोना विरुद्धको लडाइँमा कसरी इम्युनिटी पावर बढाउने भनेर नेपालका जैविक कुराहरूको प्रशंसा गर्दा धेरै मित्रहरू, बुद्धिजीवी मित्रहरूले, सांसद साथीहरूले पनि उडाउनु भयो। ओहो, हाम्रो प्रधानमन्त्रीलाई त कहाँबाट ज्ञान आएछ, हाम्रो प्रधानमन्त्रीको ज्ञान खोज्न हिँड्नु साथीहरू। अरू देशका प्रधानमन्त्रीको प्रशंसा, हाम्रो देशका प्रधानमन्त्रीले त्यही भन्दाखेरि कहाँबाट पढेर आएछ हाम्रो प्रधानमन्त्री भनेर खोज्न हिँड्नु। मलाई लाग्छ कि यो सानो देशको लघुताभास लिनु पर्दैन। सत्य कुरा, चाहे त्यो सानो देश होस् चाहे ठुलो देश होस्, त्यो हामीले बोल्नुपर्छ। मलाई लाग्छ यही कुरा यहाँ पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म यो वैदेशिक रोजगार कल्याणकारी कोषको कुरा छ, अघि श्रम मन्त्रीज्यूले पनि यसलाई प्रष्ट पारिसक्नुभयो। विदेशमा काम गर्न जाने, विशेष गरी खाडी र मलेसियामा काम गर्न जाने श्रमिकहरूले जाँदाखेरि केही निश्चित पैसा त्यहाँ जम्मा गर्नुहुन्छ र उहाँहरूकै पैसा हो। अब त्यो पैसा चलाउने कि नचलाउने त्यो सम्बन्धित मन्त्रीको मन्त्रालयको कुरा हो। मैले भनेको थिएँ हामी एयरलाइन्सबाट $100 जति भाडा घटाउँछौँ, त्यो कोषबाट पनि अलिकति व्यवस्था गरौँ, त्यसो गर्दा अझै नेपालीहरूलाई सहज हुन्छ भनेको छु। मलाई विश्वास छ कि मन्त्रीज्यूले, सम्बन्धित मन्त्रालयले त्यसमा सकारात्मक ढङ्गले हेर्नेछ। उहाँहरूले यहाँ आइसकेपछि होल्डिङ सेन्टरमा खानेपानी, खाजा, खानाको व्यवस्थापन र सम्बन्धित प्रदेशसम्म जाने यातायात व्यवस्थापन सम्भवतः त्यो कोषबाट गर्नुभएको छ। यदि हवाई भाडामा पनि उहाँहरूले $100 जति त्यसमा आफ्नो तर्फबाट योगदान दिनुभयो भने श्रमिकहरूलाई अझै सहज हुने थियो। त्यो मैले चाहिँ सम्बन्धित मन्त्रीज्यूसँग पनि भनेको छु, हामी छलफलमा छौँ। अब यहाँ एउटा दृष्टान्त म दिन चाहन्छु। ओमानबाट एउटा एयरलाइन्सले नेपालीहरूलाई लिएर आउनुभयो $279 मा। हामीले त्यहाँ भाडा तोकेका छौँ $368। हाम्रोभन्दा उसको सस्तो छ यहाँ। तर के कुरा बुझिएन भने त्यो एयरलाइन्सले जम्मा 7 केजी वेट लगेजमा दिन्छ, हाम्रो नेपाल एयरलाइन्सले 25 किलो दिन्छ। हवाई उडानमा 1 केजी वेट तपाईँले थप्नुभयो भने सामान्यतः नेपाली $1000 तपाईँले तिर्नुपर्छ।
हामीले 18 केजी बढी दिएका छौँ। यदि हाम्रो जति नै वेट उसले बोक्यो भने उसले चाहिँ 18 × 1000 18,000 रुपियाँ एक्स्ट्रा तिर्नुपर्छ भनेपछि उसको भाडा कहाँ पुग्छ? त्यो बजेट एयर हो, त्यसले एक गिलास पानी खान पनि दिँदैन। हाम्रो विमानले त्यहाँबाट यहाँसम्म आउँदा खाना खुवाउँछ, अरू पनि फ्लाइटभित्रको सर्भिसहरू उसले दिन्छ। मान्यज्यूहरूलाई यो सबै आज मैले बुझाउने मौका पाएँ, मलाई खुसी नै लागेको छ। यति कुरा बुझ्यौँ भने सायद हामी फेरि यो कुरा छलफल गर्नु पर्दैन जस्तो लाग्छ। त्यसकारणले म सबै मान्यज्यूहरूलाई भन्न चाहन्छु, यस्तो अप्ठ्यारो बेलामा कसैले पनि अनावश्यक नागरिकहरूलाई दुःख दिनु हुँदैन। नागरिकहरूलाई आर्थिक भार अनावश्यक ढङ्गले बोकाउनु हुँदैन। त्यो कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। त्यही कोरियन एयरको उदाहरण लिउँ न। उसले $1000 ल्याउने प्रस्ताव गर्दा यदि हामीले हुन्छ भनेको भए नेपालीहरूले $1000 तिर्नु पर्थ्यो। आज उसले अब $600 ल्याउँदैछ। $400 त हाम्रो दबावले अथवा हामीले अस्वीकृत गरेको कारणले एकजना व्यक्तिको $400 त बचत भइरहेको छ। $500 दुबईबाट ल्याउँछु भन्ने एयरलाइन्सले $360 झर्नु पर्यो भने झन्डै झन्डै $150 एकजना नेपालीको बचत हुँदैछ। दोहाबाट त्यस्तै हुन्छ, अन्यत्रबाट त्यस्तै हुन्छ, अमेरिकाबाट, युरोपबाट, जापानबाट पनि यिनै प्रक्रियाहरू हुन्छन्। त्यसैले यो कुरा म मान्यज्यूहरू मार्फत यो सम्मानित सभालाई निवेदन गर्न चाहन्छु र हामी यो कोरोना विरुद्धको लडाइँमा, खास गरेर पर्यटन क्षेत्रको पुनर्स्थापनामा, देशको अर्थतन्त्रलाई फेरि चलायमान बनाउने कुरामा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। मान्यज्यूहरूले उठाउनुभएका अरू थुप्रै कुराहरू मैले आज छुन सकिनँ, किनभने समय पनि त्यस्तै छ। पछि पनि हामी छलफल गर्दै जाउँला, कहाँ कति बजेटहरू भयो अथवा भएन। हामी साझेदारीमा काम गर्न सक्छौँ प्रदेशसँग, स्थानीय तहसँग। त्यसमा पनि मान्यज्यूहरूको राय सुझाव पछि हामी लिने नै छौँ। यति भनेर सम्माननीय अध्यक्षज्यू मार्फत यो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा जिज्ञासा राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय रमेश जङ्गरायमाझी। सम्मान्य अध्यक्ष महोदय, मन्त्रीले भनेअनुसार प्रश्न सोध्नु मात्रै 5 मिनट लाग्ने भयो, तर 1 मिनटमा सोध्नुपर्नेछ। अब मन्त्रीले धेरै कुराहरू भन्नुभयो। बजेटमा चाहिँ आवश्यक बजेट विनियोजन भएन भनेर। विनियोजन नभइरहेको बेलामा यो चुवान डाँडामा प्रधानमन्त्रीज्यूको आफ्नो जिल्ला भएको कारणले, जन्मेको थलो भएको कारणले यो बजेट नहुँदाहुँदै चाहिँ त्यहाँ एयरपोर्ट बनाउनु पर्ने, साना जहाजहरू हामीसँग छैनन्, कुनै पनि साना जहाजहरू, ट्विनेटरहरू। अनि त्यहाँ चाहिँ के व्हाइट बडी लाने हो कि के हो मन्त्रीज्यू? अनि हामीसँग 4-4वटा जहाजहरू यहाँ घाम तापेर बसेछन्। ती जहाजहरू हामीले किन पठाएनौँ? अर्काको $1000 किन स्वीकारेर बस्यौँ र त्यसलाई घटायौँ भन्यो? डलर घटाउने नाममा जनता चाहिँ त्यहाँ श्रमिकहरू चाहिँ यातना पाएर बस्ने हो, यातना भोगेर बस्ने हो हाम्रो देशका नागरिकहरू। पैसा मात्रै ठुलो कुरो होइन नि मान्छेको लागि, जीवन ठुलो कुरो हो नि। त्यस कारण मन्त्रीज्यू यो अलिकति धेरै भयो जस्तो लाग्छ मलाई। अब प्रश्न धेरै लामो प्रश्नहरू थियो, त्यस कारण यति मात्रै प्रश्न जवाब पाउँ। धन्यवाद। मान्य प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, मन्त्रीज्यूहरूसित संक्षिप्त उत्तर चाहन्छु है। अब यो हाम्रो कार्यसूचीमा चाहिँ यो नेपाल सरकारको विभिन्न मन्त्रालयको चाहिँ
सूची यहाँ पेस भएको हुनाले अरू मुलुकका मन्त्रालयको बारेमा गर्न सकिएन। अब पछि सरकारले नै पेस गर्यो भने हामी गरौँला। अब यहाँ के छ भने वेदव्यासलाई बिर्सिएर त्यसपछि भानुभक्तलाई बिर्सिएर देवघाटलाई बिर्सिएर कसरी यो संस्कृति मन्त्रालय हुनसक्छ त्यतातर्फ अलिकति मन्त्रीज्यूको ध्यान पुगेन जस्तो लाग्यो। र पर्यटन क्षेत्र उद्योगदेखि लिएर यो सबै होमस्टेहरू दुनियाँ थोक सबै एकदम अहिले धाराशायी छ, तिनीहरूलाई कसरी उठाउने कार्यक्रम छ? धन्यवाद। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत म मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। सरकार अभिभावक हो कि होइन? त्यसैले विदेशमा अलपत्र परेकालाई अध्ययन गरेर सस्तो मूल्यमा ल्याउनु पर्ने सरकारले त्यो रणनीति अख्तियार गर्यो कि गरेन? इन्धनमा 52 प्रति लिटर अहिले पनि नाफा छ। त्यसैले 24 घन्टामा 2 पटक प्लेनको भाडा घटबड हुनेले त्यो उहाँ विदेशमा रहेका नागरिक एकछिन आफू पनि म विदेशमा अल्पत्र छु भनेर सोचेर भन्ने हो भने कस्तो अवस्था हुन्छ भन्ने कुरा सरकारको ध्यान जानु जरुरी छ। त्यसै गरी म अर्को पनि प्रश्न गर्न चाहन्छु। भर्खरै सरकारले भिसा लकडाउन अवधिभरि यहाँ रहेका पर्यटकहरूलाई 1 सातासम्म भिसामा शुल्क जरिमाना नलाग्ने भनेर भन्यो। फेरि जरिमाना उठाउन लाग्यो भनेर अहिले सम्बन्धित देशकाहरूले राजदूतावासमा गर्ने र अन्यत्र पनि विरोध गर्ने कार्यहरू आएको छ र फेरि सरकार यसमा निर्णय गर्ने अनि फेरि पुनर्विचार गर्ने हो भने समयमै किन पुनर्विचार गर्नु? मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्षज्यू, चुवानडाँडा एयरपोर्ट त्यो प्रधानमन्त्रीज्यूको गाउँ मात्रै भएर होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा अग्रणी स्थान भएर पनि प्राथमिकता पाएको हो। त्यहाँ सानो जहाजै बस्छ तर त्यसको आकाशमाथि वाइड बडी पनि उडेर विदेश चाहिँ जान्छ। हामीसँग 4-4वटा जहाजहरू छन्। त्यसकारणले नै विदेशबाट आउने नेपालीहरूलाई ल्याउनलाई सबभन्दा बढी प्राथमिकता हामीले हाम्रो जहाजहरूलाई दिएका छौँ। 60वटा फ्लाइटमध्ये 44वटा फ्लाइटहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले गर्छन्। त्यो प्राथमिकतामा नै राखेका छौँ हामीले। वेदव्यास र भानुभक्त तनहुँको सन्दर्भमा मान्य प्रकाश पन्तजीले उठाउनु भएको छ। व्यास क्षेत्रको पर्यटकीय विकासको निम्ति भनेर केही बजेटहरू हामीले राखेका छौँ। यदि त्यो अपुग भयो भने हामी त्यहाँको नगरपालिकासँग साझेदारीमा थप बजेटहरू व्यवस्था गर्न सक्छौँ र भानुभक्तलाई पनि हामीले राष्ट्रिय प्राथमिकतामा नै राख्नेछौँ। त्यस्तै मान्यज्यूले उठाउनु भएको छ जुन कुरा मैले अघि धेरै लामो फेरिस्त पनि बताइसकेँ, त्यो प्रश्न पनि बनाइसकेँ। सरकारले विदेशबाट आउने नेपालीहरूको सहजीकरण गर्ने सम्बन्धमा कस्तो नेपालीहरू कस्तो दाजुभाइहरू फ्रीमा आउनुहुन्छ, कम्पनीले ल्याउँछ, त्यहाँको सरकारले ल्याउँछ, कतिपयलाई हाम्रै देशको सरकारले पनि उद्धार गर्छ तर कतिपय आफ्नो पैसा हालेर आउनुपर्छ। सायद यो क्याटेगोरी हामीले जुन छुट्याएको छौँ यो प्रोग्रेसिभ नै छ। जसले सक्नुहुन्छ उहाँहरूले केही फेयरहरू भाडाहरू तिरेर आउनुहुन्छ। जसले सक्नुहुन्न त्यहाँको कम्पनी अथवा त्यहाँको सरकार अथवा नेपाल सरकारले उहाँहरूलाई उद्धार गर्छ। मेरो विचारमा योभन्दा उपयुक्त नीति अर्को हुँदैन होला जस्तो मलाई लाग्छ। जहाँसम्म भाडा दर घटबड भन्ने कुरा छ, सुरुमा हामीले कुनै पनि एयरलाइन्सहरूलाई विदेशबाट मात्रै नेपालीहरूलाई उद्धार गर्ने फ्लाइट गर्ने भनेका थियौँ। पछि हाम्रो सिसिएमसीले यताबाट पनि कोही जान चाहन्छ भने लगिदिने भनेपछि यताबाट पनि प्यासेन्जरहरू पाउने सम्भावना हुन्छ। त्यसो हुँदा सुरुमा तोकेको भाडाभन्दा सेकेन्ड लटमा हामीले $100 त्यस कारणले घटाएका छौँ कि यताबाट पनि प्यासेन्जर चाहिँ हुन सक्ने सम्भावना भएको हुनाले तपाईँको भाडा अलिकति घटाउनुहोस् भनेपछि हाम्रा दुवै एयरलाइन्सहरूले त्यो भाडा घटाएका हुन् र अहिले जुन भाडा दर निर्धारण गरिएको छ त्यस आधारमा पनि हामीले राखेका छौँ। सामान्यतया हाम्रो पहिलेको निर्णयअनुसार यो लकडाउनको अवधिमा नेपालभित्र रहेका विदेशी पर्यटकहरूको भिसा अवधि सकियो भने त्यो भिसा अवधि एक्सटेन्ड गर्ने र त्यसमा
भिसा शुल्क नलाग्ने भन्ने नै सरकारको निर्णय हो, मैले बुझेको त्यही हो। यद्यपि यो इमिग्रेसन गृह मन्त्रालयको सवाल भएको हुनाले मैले पछिल्लो कालमा के त्यसमा थप अपडेटहरू भएको छ कि मलाई जानकारी छैन, तर पहिलेको सुरुको निर्णय यही नै हो। यदि त्यसमा त्यो निर्णय कायम छ भने विदेशीहरूलाई ओभरस्टे भएको कारणले यो लकडाउनको अवधिको भिसा शुल्क लाग्दैन नै। यदि गृह मन्त्रालयले पछि कुनै निर्णय गरेको छ भने मलाई जानकारीमा छैन। मान्यज्यूहरूलाई फेरि एकपटक धन्यवाद दिँदै सम्माननीय अध्यक्षज्यूलाई समय उपलब्धको निम्ति धन्यवाद भन्न चाहन्छु। धन्यवाद।